कौन है ये लोग? गजब बेइज्जती है। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। होइन, अहिले चाहिँ हामी कलेज पुगिसकेको छ। आज चाहिँ हाम्रो कलेजको भिजिट, होटल भिजिट छ होइन। एक्ज्याक्ट कति बेला हो त्यो थाहा भएन। 8 बजे सिर्फ 8 आउनु भन्नुभएको थियो होइन, तर अहिलेसम्म कोही आउनु भएको छैन। हेलो, गुड मर्निङ। मेरो ब्लग हेरिराख्नु भएको छ नि? अस्तिको ब्लग हेर्नु भएन? गाह्रो पऱ्यो नि। ल, अहिले चाहिँ पुगिआएको छैन नि, म हेर्छु नि। देखेँ चाहिँ कपाल सपाल मिलाइसकेको छु र अब हामी यो चाहिँ हाम्रो हेलो, गुड मर्निङ म्याम, सन्चै हुनुहुन्छ? हेलो, गरिदिनु न, तपाईँहरू पनि हाई गरिदिनु होला ल। यो चाहिँ हाम्रो म्याम, यो किन यति फोर भएको? ए, यो चाहिँ हाम्रो लाइब्रेरी, चिलमा बसेर पढ्नु मिल्ने गाह्रो छ, हामीले आफै छानी रोजी लिन पाउँदैनौँ। हामी सबै भेला परिसकेको छौँ जानको लागि। सिनेमेटिक हेरिदिनु होला तपाईँहरू भन्ने मात्र हो, तर यो यिनीहरूको मैले फोप्स मात्र देखाइरहेको। गाह्रो छ, अब राम्री राम्री मैयाहरू आइराख्नु भएको छ, यस्तो देखाउनु पर्ने हुन्छ मैले तपाईँहरूलाई होइन, यस्तो यस्तो गरेर यस्तो कन्ट्रोल। हाम्रो हाम्रो अपोजिट सेक्सनको एकदमै ट्यालेन्टेड स्टुडेन्ट कन्हैया, कन्हैया यस सर भन न। यो हाम्रो यो कलेज चाहिँ यो उसको मामाको है। कौन है ये लोग? मजा आयो कि गाइस, यतिको गरेपछि अलिकति मजा आउने रहेछ। ए, हाम्रो सर हाम्रो सेफ हो है गाइस, हाम्रो कलेजको एकदमै पपुलर सेफ हो, एकदमै राम्रो। थ्याङ्क यू है केटा, माइ नेम इज पूजन राय, आई एम द सेफ। थ्याङ्क यू। अनि दैट कॉल इज ऑन दिस कॉल हजुर। अनि अरु एकचोटि हामी बाहिर जानुपर्ने हुन्छ सर। ए ए ए, सम्म ल, हामी चाहिँ अहिले बाहिर जानु लागेको छौँ सर, हामीसँग जाने हो नि? यस यस, जानुपर्छ। बिल्कुल रिक्स नै लेने का, कलेजको इन्टरनेसनल भान्जा है गाइस, सबको भान्जा, सबैको भान्जा। भान्जा तिमी मेरो भान्जा होइन, यस्तो पारा गर्छौ कि नै, पारा गर्छौ कि नै, पारा गर्छौ कि नै। हेलो गाइस, म यहाँ हेन्सीदेखि म सिल्वर छु है, एउटा खोज्दै है, यस्तो सिङ्गल छु, बाटै गाह्रो छ है, यस्तो अब जाडो महिना नै आउँदा है, अब यो गर्ने जान्छ, यस्तो जाडो महिना एउटा बिग्रिन्छ, यस्तो गर न पारा कि म हेर्छु होइन पारा एउटा फोटो आएको गाइदेऊ न। गजब बेइज्जती है। ल, हाम्रो जानुपर्ने हुन्छ अब चाहिँ। ए, अगाडि अगाडि चाहिँ मै हिँड्नुपर्ने हुन्छ होइन। ल, अब चाहिँ हामी यहाँदेखि हिँड्नुपर्ने हुन्छ होइन, सबैजना हिँडिसकेको छ। हाम्रो अर्को कलेज छ यहाँ चाहिँ, हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज। ओ मङ्गल दोस, ओइ हुटिङ गर न, हुटिङ हामी हिँडिसकेको छौँ। हामी कुन बाटो हुँदै जाने अरे दाइ?
भक्तपुर हुँदै जान्छ हामी चाहिँ भक्तपुर हुँदै जानुपर्ने रहेछ होइन नगरकोट एकदम यो बाटो धेरै भइसक्यो त्यो नहिँडेको होइन आज चाहिँ हामी यो बाटो हिँडिरहेको छौँ म पहिला रोडसमा गर्दाखेरि यहाँदेखि उच्ची त यहाँदेखि राति यहाँदेखि माथि हुँदै जान्थेँ कि जान्थेँ अनि एकचोटि माथिदेखि उतै आर्मीले कराएको थियो ए भाइ कहाँदेखि हिँडेको भनेर नरोत्तम सरलाई त हाम्रो सबै चिन्छ नि मेरो गाइस भन वी लभ नरोत्तम सर वी लभ वी लभ हाम्रो स्टेडियम त्यति फुल छैन आधी चाहिँ खाली भइसक्यो क्या पहिला त टियु ग्राउन्डमा जाँदाखेरि यो पुरै बस प्याक थियो क्या त्यति बेला होइन त्यति बेला स्टुडेन्टहरू धेरै थियो नि त अहिले बिस्तारै सबै स्टुडेन्टले छोड्दै गयो अनि किनकि अहिले बाहिर जाने धेरै भइरहेको छ क्या यो मैले एउटा सजेसन दिन्छु कि किनकि बाहिर जानुभन्दा अगाडि बिएचएम चाहिँ ब्याचलर चाहिँ सकाउनै पर्यो त्यो कुरा पछि गएर त्यो आफ्नैको लागि म पनि 2 वर्ष ग्याप भएको होइन म त्यसैले अहिले पछुताइरहेको छु त्यो तपाईँहरू पनि नपछुताउनु होला भनेर मैले तपाईँहरूलाई सजेस्ट गरिरहेको छु अच्छा हमको सिकारी है लास्टै बोल्छु क्या म फेरि बोल्नु पाएँ भन्दैमा यहाँदेखि म उहाँ पुग्दिन्छु तर बोल्नु पर्ने हुन्छ ब्लगर भएपछि बोल्नु पर्ने हुन्छ ब्लगर मात्र होइन म यस्तो फिल्डमा छु कि बोलेरै बिकाउने फिल्डमा छु क्या बोलेरै पैसा आउँछ हाम्रो फिल्ड त होइन हस्पिटालिटी लाइन भनेको बोल्ने मात्र हो क्या बोल्नेको पिठो पनि बिक्छ नबोल्नेको के बिक्दैन भन्छ नि त्यस्तै हो क्या हामी रोकेपछि गाडी खुलिहाल्छ क्या किनकि बसमा म हुन्छु नि त अनि बसमा म भएपछि गाडी खुलिहाल्छ होइन त काठमाडौँ सहर लाग्छ मलाई रहर राजा रानीको फोटो रहेछ गाडी चाहिएमा सम्पर्क गर्नु होला हेलो दाई हाइ गरिदिनु दाइले पनि हाइ गरिदिइसक्नु भएको छ उहाँ मलाई चिन्नुहुन्छ भनेपछि कमेन्ट गर्नु होला दाइ तपाईँ पनि तपाईँसम्म पुग्नेछ यो ब्लग आई थिङ्क होइन तपाईँले कमेन्ट गर्नु होला ए म पनि रहेछु यो ब्लगमा भन्नु होला होइन मेरो त दाई 2 वर्ष ग्याप भयो क्या 2 वर्ष ग्याप नत्र मैले बिएचएम सकाइहाल्थेँ नि त होइन दाई हाई गरिदिनु न कभी कभी लगता है कि आप उन्हीं भगवान है यतिको चाहिँ हुनु पर्यो क्या तपाईँ मेरो ब्लगमा आउनुहुन्छ त हाम्रो सर त पछाडि गाउनको लागि गइसक्नु भएको छ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन अब हामीले रमाइलो गर्नुपर्ने हुन्छ होइन ए लालु पाते लुके भुइँतिरा किला माया भुइँतिरा किला भुइँतिरा ए नाना गानै बिग्रिहाल्यो यार एक दिन तडपिनेछौ मेरो ब्लगमा मेरो ब्लगमा आउन तडपिन्छ यिनीहरू तर म हाल्दिनँ नै गजब बेइज्जती है म अब कहाँ हो जाने थाहै छैन यही नै अब और सुनिए म हावा तालमा होइन अहिले चाहिँ हामी उहाँहरूलाई वेट गर्नुपर्ने हुन्छ हामी चाहिँ माथि टपमा पुगिसकेको छौँ समीरको जुङ्गा चाहिँ मलाई एकदमै झकास लागिसकेको छ होइन जुङ्गा के जुङ्गा म पनि यस्तो गरिदिन्थ्यो होला मैले अस्ति भर्खर काटेँ हाम्रो अर्को गाडी पनि आइसकेको छ त्यो मान्छेले त्यहाँनिर मुद्दिसकेको छ बिएचएम स्टुडेन्ट भएर मजा आइरहेछ नि होइन गएर खाने हुन्छ दम्काउने हुन्छ होटलमै दम्काउने होला हामी भित्र छिरिसकेको छौँ होइन हाम्रो टिमसँग हाम्रो सरहरू चाहिँ अगाडि हुनुहुन्छ हाम्रो सेफ हाम्रो दुइटा सर होइन यसपछि अगाडि अब हाम्रो सर अगाडि चाहिँ हाम्रो वेलकमको लागि बस्नु भएको रहेछ होइन यो चाहिँ हामी माइस्टिक होटल 4 स्टार भन्छ हेलो सेनिटाइज गर्नुपर्ने हुन्छ होटलको नेम कि
भित्र छिर्नु पर्ने हुन्छ होइन, हामी चाहिँ लबीमा छौँ। लभ युर हेल्थ, नमस्ते नमस्ते, थ्याङ्क यू नमस्ते। अब चाहिँ यहाँको यस्तो हस्पिटालिटी हेरेर तपाईँहरू बुझ्न सक्नुहुन्छ, सर म भ्लग बनाउँछु एउटा छ। अब चाहिँ हामी यहाँ बस्नुपर्ने ए म चाहिँ खिच्नु पर्ने, मैले सरसँग एलाउ लगिसकेँ सर भिडियो बनाउन मिल्छ भनेर। सो यहाँ चाहिँ एकदमै रमाइलो रहेछ होइन, यता धेरै कराउन पनि मिल्दैन नि त गेस्ट एरिया होइन। अब हाम्रो यहाँ चाहिँ नास्ता हुन्छ होला आई थिङ्क, हाम्रो बफे आइरहेको रहेछ होइन, कस्तो दामी छ हाम्रो रेस्टुरेन्टहरू आइरहेको छ होइन। ओफो होटल माइस्टिकको भ्युजहरू भ्यू हेर्न सक्नुहुन्छ होइन तपाईँहरूले। आमामामा ओ भाइ साहब, कस्तो हल्लिएको त्यो मान्छेको बुबु बेस्ट हाले, त्यस्तरी हेर्नु त्यस्तरी हेर्नु होइन, हाम्रो लाज हुन्छ, हाम्रो आफै आफ्नै लाज हुन्छ होइन। अब त्यस्तरी यहाँ हेर्नु कहिले नदेखे जस्तै झुन्डेको छन् भेडा बाख्राहरू जस्तरी होइन। हेलो, अब चाहिँ हाम्रो यहाँ बस्नुपर्ने हुन्छ, यहाँभन्दा पनि यता बसेर होइन। हामी चाहिँ यस्तो ए अब यहाँको रेस्टुरेन्टहरू के हुन्छ त्यो सबै हामी एकछिनमा देखाउनेछौँ होइन। म सरसँग एउटा सानो इन्टरभ्यू लग्छु नि त। नमस्ते सर, म चाहिँ भ्लग बनाइरहेको छु अनि तपाईँको नाम चाहिँ? मेरो भरत बडाल। भरत बडाल, तपाईँ यहाँको अपरेसन एक्जिक्युटिभ? अपरेसन एक्जिक्युटिभ कुन डिपार्टमेन्टको? अपरेसन ए ओएमओ हजुर हजुर। तपाईँहरूसँग भेटेर एकदमै खुसी लाग्यो तपाईँसँग। अनि यो होटलको बारेमा केही भन्दैन न केही चिज त्यो कुराहरू? सेभेन्टी टू रुम हो, फोर स्टार होटल, फोर स्टार रिसोर्ट हो कि होटल? होटल ए होटल हो। यो स्टाफ चाहिँ कतिसम्मको कतिसम्म होला? कति 106 हजुरसँग कति बस्नु? 5 भइसक्यो। तपाईँ योभन्दा अगाडि कता भेटिक्यो? योभन्दा माथि के छ? यसको ब्लो कतिको पुग्नुहुन्छ? यो ब्यान्डको थ्याङ्क यू सर। सो हामीले सरसँग पनि हाम्रो होटलको इन्फर्मेसन लगिसकेकोसँग होइन, अब होटलको इन्फर्मेसन लगिसकेपछि के गर्नु, रमाइलो लागिसकेको छ। होटलको इन्फर्मेसन पाएपछि हामीले खुसी पनि लाग्यो। हेलो नमस्ते सर, हजुरको शुभ नाम चाहिँ? मेरो नाम दीपक भरत। दीपक भरत सिंह ए सरी अनि हजुर यहाँको चाहिँ 12 एक्जिक्युटिभ कति वर्ष भएको छ? रिसेन्टली 1 इयर्स। कहाँ कुन ठाउँ बस्नुहुन्छ? ए हजुर, कतिको गेस्टको फ्लो कतिको छ? राम्रै छ, गइरहेको छ। हाम्रो यो बारहरू कतिको चल्छ? हाम्रो कतिवटा बार? तिनवटा बार छ अहिले गर्ने, हजुरवटा अफिसमा आउँदैछ, तिनवटा कुन कुन बार छ? हामी अहिले हामीसँग एउटा लन्च बार छ, स्काई लन्च बार, एउटा क्याफेटी बाइन भन्ने क्याफे भयो, तल एउटा स्विमिङ पुलको बार छ, अनि एउटा क्लिफ ह्याङ्गर छ रिसेन्टली अब अपकमिङ बार। हजुर योभन्दा अगाडि कहाँ हुनुहुन्छ? म धेरै ठाउँ भएछ, भर्खर रिसेन्टली 1 इयर जस्तो, तपाईँको काठमाडौँ धेरैवटा ठाउँ 8-10 अब त्यसलाई भइसकेको छ। ए यो गेस्टको फ्लो कुन टाइममा बढ्छ रेस्टुरेन्टमा? फ्लो भनेको ड्युरिङ द विकेन्डमै हो मोस्टली, भनेको स्याटरडे बढी हुन्छ, स्याटरडेतिर बढी हुन्छ, अरू बेला पनि छ स्याटरडे चाहिँ एकदमै ठिक रस्नु स्याटरडे, अनि अरू बेला फ्राइडे अनि त्यस्तो फ्राइडेहरू पनि हुन्छ, फ्राइडेजहरू पनि हुन्छ, तर स्याटरडे चाहिँ मोस्टली क्राउडेड हुन्छ, अलिकति रस हुन्छ, ओपनिङ टु क्लोजिङसँगै अलिकति रस हुन्छ, स्याटरडे चाहिँ बढी नै हुन्छ। ए कस्तो टाइपको गेस्टहरू आउनुहुन्छ? अल टाइप अफ सबै लाइक फरेनरहरू कि फरेनर्स लोकल्स हामी यहाँको नेपालीज फरेनर्सदेखि सबै। ए पर्सनल्ली भिजिटको लागि आउनुहुन्छ कि केही कम्पनीदेखि कामको लागि? कन्फरेन्सहरू हलहरू पनि रहेछ? कन्फरेन्सहरू पनि हुन्छ, अब सबै त्यो कर्पोरेट पनि हुन्छ, त्यो सबै लेभलको सबै कर्पोरेटदेखि लिएर भिजिटर्सदेखि लिएर अहिलेसम्म स्ट्रेन हामी मात्र आएको कि योभन्दा अगाडि हाम्रो प्रायः मोस्टली मन्थली अब धेरैवटा आउँछ, होटेलहरू हुन्छ,
स्टुडेन्ट भिजिट डे भिजिटहरू चाहिँ धेरै हुन्छ प्रपर्टी भिजिट हेर्नु भइरहेको हुन्छ टाइम टु टाइम टाइम बाई टाइम भइरहेको हुन्छ। अहिले सबै रेस्टुरेन्ट चाहिँ ओपन कति बजीदेखि हुन्छ? ओपनिङ आवर्स भनेको चाहिँ हामी नर्मली अब त्यही हो मर्निङ 7 to अब टिल अन्टिल लाइक 10 o'clock हजुर होइन अब तर हामी रुम सर्भिस अभाइलेबल 24 hours गर्दा चाहिँ सो द्याट हाम्रो स्टाफ स्ट्यान्डर्डहरू चाहिँ रुम सर्भिसको लागि 24 hours अभाइलेबल हुन्छ। थ्याङ्क यू सो मच हजुर। सो हेलो तिमी माया गर्दैन अब कस्तो लागिरहेको छ? कस्तो रहेछ खाना? खाना ठिक छ नि? खाना ठिक छ? स्न्याक्स आइटी भन्दैन कि डोस आइटी कति बजीको लागि भन्छ थाहा छ? 4 to 5 कति बज्यो तिम्रो? कति बज्यो थाहा छ? तिम्रो अहिले 10:37 भएको छ। तिम्रो ब्रन्च भन्दा हुन्छ? हाम्रो सेफ चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ क्या? होइन बनाउने हो खाने पनि हो होइन मिल्छ। अब चाहिँ हाम्रो यहाँ सबैजना खान लागिसकेको रहेछन्। मैले चाहिँ त्यस्तो खान पनि मन लागेको छैन। कस्तो छ खाना गाइज? ए तिम्रो हात धोयौ र ग्रिल स्यान्डविच के को लाग मैले दिन गएपछि लाग्छ नि त भगवान्ले खाने रहेछ भन्ने हुँदैन। मलाई कसैको खानु मन छैन क्या? मिठो बन्न जस्तै यति मिठो हुन्छ र कवि I am sorry, Babu. तम बाँधे यो टिपेसको त मलाई उहाँ माग्न जान लाज लाग्यो त्यसरी भनेदेखि कता घर छ। खानाहरू एकदमै मिठो लागेछ होइन भ्यूहरू लास्टै राम्रो छ। खानाहरू कस्तो लाग्यो गाइस तपाईँहरूलाई? स्न्याक्स के ब्रन्च भनौँ न सबको भाग दिदी एउटा एउटा खाएछु न भन्छ दुब्लाएर हेर्न आज भोलि चलिन प्रेजालाई त देखाउनै गाह्रो छ फेरि उसको बोयफ्रेन्डले हेर्थ्यो भने तनाव हुन्छ फेरि यही कुरा निकाल्छ के समिता के छ अङ्कल त सर त हामीले फोटो पनि खिचिसकेको छौँ एकदमै झकास आएको होला होइन फोटो म आशा गर्दैछु कस्तो भइरहेको छ
अनुभव कस्तो भयो ए मलाई त एकदमै छोटी राम्रो के राम्रो मलाई यो राम्रो नि जुन ठाउँ काम गर्दैन त्यही राम्रो छोरी त माया लास्टै पेल्थ्यो मलाई त माया मालुम तेरो बापको मासी गाछ तिमीले मेरो ब्लग हेऱ्यौ कि नहेर्छ बन्द गरो हात जोड्के मैं हो र केडाहरू फेरि खान पाएपछि हेर्न कति कति तपिराजन पकौडा भेटिसक्यो भने यार हामी यो कलेज यसो होटल भिजिटको लागि हामी बिएचएम हो हजुर हस्पिटल होटल म्यानेजमेन्टको होटल भिजिटको लागि हजुर व्हाइट हाउस इन्टरनेसनल सो अहिले चाहिँ हामी ग्राउन्ड फ्लोरमा पुगिसकेको छौँ अब हामी 111 छिर्नु पर्ने हुन्छ होइन सो अझै आउँदैछन् सर हामीले सबै हाउसकिपिङको प्र्याक्टिकल सकेर आइसकेको छौँ माथि मैले चाहिँ बेड मेकिङ गरेको तल गइसक्यो हाउसकिपिङ तल जाऊ सो अब चाहिँ हाम्रो पालो चाहिँ आई थिङ्क बारतिर हुन्छ होला होइन बारतिर कस्तो भयो साथी प्र्याक्टिकल नराम्रो एकदम राम्रो ए कस्तो फिल भएर साथी केटाहरू बारको प्र्याक्टिकल गरेर आइसकेको रहेछन् होइन चाहिँ हाम्रो बार प्र्याक्टिकल पनि सकिसकेको छ र हामी अब लन्च गर्नुपर्ने हुन्छ होइन म चाहिँ अहिले स्काई लन्च बारमा छु एक्ज्याक्ट भन्नुपर्दाखेरि यहाँको सिनहरू चाहिँ यस्तो चाहिँ हेर्न सक्नुहुन्छ होइन कस्तो दामी चाहिँ ब्याक एरिया रहेछ आई थिङ्क यो नाइट भ्यूको लागि यस्तो मजाको छ है अनि मलाई यहाँको सिनहरू चाहिँ एकदमै मन पऱ्यो कि कस्तो मजाको छ यहाँ यस्तो छ मैले फोटोमा हेर्दाखेरि मैले त्यो अघि न त्यहाँको ब्यानर त हेर्दाखेरि त्यस्तो राम्रो लागेको थिएन होइन तर मलाई यो यहाँ आएर चाहिँ यस्तो दामी त राम्रो लागिरहेको छ सो अहिले चाहिँ हामीले यहाँ तपाईँहरूले यहाँ टेबल सेटिङ हेर्न सक्नुहुन्छ होइन अहिले चाहिँ हाम्रो ब्रिफिङहरू सबै सकिसकेको छ र हाम्रो साथीहरू सबै फाइन डाइनिङ एरियामा बसेर खाँदै हो चिन्छ होइन खाने स्टाइल पनि हेर्नुहोस् अच्छा हमको से गाड़ी है राम्रो आछ नि कभी कभी लगता है कि आप उन्हीं भगवान है तपाईँहरू पनि राम्रो आउनुहुन्छ अब वाट इज द्याट काँक्रो पोख्रो पोख्रो सो अब लाइन पनि खाली हुन लागिसकेको रहेछ एकचोटि है एकचोटि सो लाइन पनि खाली हुन लागिसकेको रहेछ होइन अब चाहिँ मैले मागेर पाउने चिज हो यो गराउँछु यहाँ खाली भइसकेको छ होइन मैले पनि अब लिनुपर्ने हुन्छ अब केही सिनमा अब म पनि थाल समात्नुपर्ने हुन्छ होइन थाल होइन फ्लाइट सो बाई गाइज मैले चाहिँ खाना लगिसकेको छु र अब म टेबलमा जानुपर्ने हुन्छ होइन मलाई चाहिँ उहाँले सम्झाइदिनु भएको होइन हाई गर्नु नि हिज नेम इज सञ्जय अधिकारी के ट्रेनी हो जब्ने हो खाना खानु खाना खाएको पनि देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई कसरी खान्छ होइन खाना खाएर पनि सकिसकेको छु होइन अहिले चाहिँ हामी टेबल टेनिस सबै खेलेर सकिसकेको छौँ र अब हामी जानुपर्ने हुन्छ आफ्नो घरतिर बाई बाई सर बाई बाई सबै अब बाई गरिसकेको छौँ होइन अब जानुपर्ने हजुर उहाँलाई देखाइदिने रे अब उहाँलाई देखाइदिनु पर्ने हुन्छ होइन ल अब बाई अलि नजदिकै नै ल्याएर भाइ भनिदिन्छु ल ल ल बाई तपाईँलाई पनि बाई ल आउनु भाइ ल भाइ सी यु अगेन पैसा भएपछि आउँछ म अब ल भाइ ल सर भाइ ल हजुर सर मिट्टी आइडी छैन कि कस्तो युट्युबमा चाहिँ के अरे सौरभ के अरे सौरभ ब्लग्स छ सर सौरभ ब्लग्स हजुर ए थ्याङ्क यू सो मच ए होटल लाइनको स्टुडेन्ट यस्तो हुनुपर्छ क्या होइन अलैज स्माइल एन्ड फ्रेस ल सर बाई ओके स्योर सर हजुर हस् बोल्दै गरौँ न फेसबुकमा है ल हस् सर हामीले होटल मिस्टेक चेकआउट गरिसकेको छौँ होइन हाम्रो होटल भिजिट पनि सकिसकेको छ अब चाहिँ हामी आफ्नो घरतिर लागिसकेको छौँ होइन अब चाहिँ
आजको भ्लग चाहिँ एन्ड गर्नुपर्ने हुन्छ किनकि मेरो फोनमा चार्ज पनि छैन. आजको भ्लग धेरै नै लामो भइसकेको छ. तपाईँहरू स्टाफहरू पनि एकदमै फ्रेन्डली लाग्यो होइन, एम्बियन्स पनि एकदमै ठिक छ. बिग साउट आउट टु मिस्टेक होटल होइन. एकचोटि तपाईँहरू पनि भिजिट गरिदिनु होला यदि तपाईँको गोजीमा गाँठ छ भनेपछि. गजब बेइज्जती है. ल गाइज एउटा मिठो कमेन्ट छोडिदिनु होला, यस्तै गरी साथ सपोर्ट दिदिनु होला होइन. तपाईँहरूको साथ सपोर्टले नै गर्दाखेरि मेरो भ्लग बनाउने हौसला जाग्छ होइन. सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो. डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब माई च्यानल एन्ड हिट द बेल आइकन अल्सो. बाई गाइज, होप टु सी यू अगेन. आई